प्रिय श्रोता, यसपालि मैले दौलत विक्रम बिष्टले लेख्नुभएको निकै चर्चित कथा रतेली वाचन गरेको छु। आशा छ पुरै सुनेर साथ दिनुहुनेछ अनि च्यानललाई पनि सब्स्क्राइब गरेर हाम्रो भेटलाई अझै बाक्लो बनाउन सहयोग गर्नुहुनेछ। आउनुहोस् अगाडि बढौँ। कथा यसरी अगाडि बढ्छ। त्यो मान्छेको जब्बर अंगालो खुकुलो भयो। कान्ति मानव बिउजी। ऊ लर्खराउँदै भुइँबाट उठी र भयले त्रस्त चाहिँ छिनभर जहाँको त्यहीँ उभिरहे। त्यो मान्छेको घरमा रतेलीलाई रमाइलो तुल्याउन बसेकी उसकी आमा र भाउजूको थकित स्वरले उसको कानमा ठक्कर दिइरह्यो। तर ऊ कुनै अदृश्य आँधीले खचिदिए झैं अन्धाधुन्ध गतिले अगाडि बढी अँध्यारोले छोपेको गोरेटो छाटिँदै रह्यो। ऊ एक पल्ट पनि पछाडि फर्किन। आफ्नो घरको सङ्घारलाई नागेर ऊ सरासर माथि उक्ली। जन्त गएका उसको बा आमा फर्किसकेका थिए। उनको कोठामा ढोका खुल्लै थियो। भित्र उनी बत्तीको उज्यालोमा कसैसँग खासखुस गरिरहेका थिए। तर ऊ बाउ चाहिनेको कोठालाई छाडेर एक सासमा कौसीमाथि पुगी। फेरि तरक्क आँसु काटेर के गरौँ भए चाहिँ फरियाको सबकोलाई त्यसै मडार्न लागि। उफ, आज ऊ लुटी। केही सोच विचार गर्न नपाउँदै निमेषमै लुटी। उसको अहम हेरे भयो। हरे उसले केही गर्न सकिन। उसलाई त्यसै डाको छोडेर रुन मन लाग्यो। आफ्नो रुवाईले उसलाई सारा रात नै खलबल्याउन मन लाग्यो। तर रोएर के फाइदा, साँच्ची के फाइदा। उसले कम खाई। हुन पनि उसको गोरो छालामा बसेको त्यो मान्छेको दाँतको डामलाई पखाल्न सक्ने होइन क्यारे। उसको आँसुले उसको जिउमा लिप्सिएको त्यो मान्छेको पसिनाको गन्धलाई मेट्न सक्ने होइन क्यारे। त्यो मान्छेको रातो रगत उसको हाड मासु झोलमा रक्थियो। त्यो सारा बागमती नै फर्किन्छ भने पनि पखालिने होइन। अब त ऊ बिटुली। ऊ आफूमा उत्तेजना अनुभव गर्न थाल्छे। उसलाई आफ्नो कौमार्य त्यति प्यारो थियो भने त्यस मान्छेले उसलाई कक्रक्क पारेर समाउँदा उसले चिच्याएर किन सारा बिहे घरलाई नै खलबल्याउन सकिन। त्यो मान्छेले उसको पेटीकोट पन्छाउँदा उसले नजिकको ढुङ्गा टिपेर उसको खप्परमा किन बजाउन सकिन। किन दाँत र नङले चितोरेर उसको अनुहारलाई रगत पच्छे पार्न सकिन। किन कान्ति, किन। ऊ चिसी एउटा लामो सास फेरेर उसले पर आँखा गाडी अन्धकार कुनै भयानक प्रेतात्मा चाहिँ सानो सानो बत्तीको घाँटी निमोठी रहेको थियो। बिहा घरमा बलेको म्यान्टोलको उज्यालो अन्धकारसँग लठारी रहेको थियो र छायामा रतेली खेल्न लागेका आइमाईहरूका आकृति कठपुतली चाहिँ चलमलाइरहेका थिए। सब थोक प्रष्ट देखिरहेको थियो। एकदम प्रष्ट। जहाँ ऊ लुटिएकी थिए त्यो ठाउँ पनि, जहाँ ऊ पछारिएकी थिए त्यो ठाउँ पनि। उसले आफूलाई राम्ररी केलाई। पक्का उसको मनमा अलिकति पनि खोट थिएन। ऊ त्यस काँडकी स्वास्नी मान्छे नै होइन। तर कस्तो अनौठो, कस्तो आश्चर्य। त्यति बेला उसलाई के भएको थियो कुन्नी। उसले छुने बित्तिकै लज्जावती झार चाहिँ त्यसै लल्याक लुलुक भएकी थिए। ऊ आफ्ना हुलियाहरूलाई पहिलेको भन्दा झन गहिरिएर कोट्याउन थाली। साँच्ची आजको दिनसम्म पहिले त्यो मान्छेको घरमा पाइलासम्म हालेकी थिइन। उसकी आमा त्यहाँ नगएकी भए सायद आज पनि ऊ त्यस घरलाई चिन्ने थिइन। हो, यसो कहिलेकाहीँ कौसीमा उभिँदा अक्कल झुक्कल उसको आँखा त्यो मान्छेको घरमा गई अड्किन्थ्यो। तर त्यो अड्काइमा कुनै भाव थिएन, कुनै राग थिएन। मृत्युले सुँगे झैं खाली शून्य। त्यो घर आफ्ना हुलियाहरू लिएर सकभर आफूलाई चिनाउने प्रयत्न गर्थ्यो। तर माटैमा भासिए झैं घरहरूको बीचमा त्यो घर भासिन्थ्यो। उसको घरमा बिहान बेलुकी धन्दा गर्न आउने घरतिनी कान्छीले त्यस घरको निन्दा चर्चा नगरेकी भए ऊ त्यस घरको बारेमा जान्दिन थिए होला। घरतिनी कान्छी उसको खुट्टा मिचिदिन्थी, कपाल कोरिदिन्थी। पराई घरको निन्दा चर्चाले उसको कान रसाइदिन्थी। कान्ति कहिलेकाहीँ उसको आँखा चलेर उसको पोल्टामा माना चामल हालिदिन्थी। किन चामलले पोल्टा भरेपछि ऊ उठ्ने बेलामा खास गरेर त्यो मान्छेलाई सराप्न पुग्थी। सराप्दै ऊ भन्थी, के भन्नु मया, त्यसको नाम नलिनु भन्यो जिब्रोमा आइहाल्छ। टोलमा साराका सारा त्यो मरोस् भनेर भाकल गर्छन्।
मोरालाई 2 खुट्टा उभिएकी आइमै देख्नै हुन्न। भैरव साथीको छ कि क्या हो फुँडोले। छडुलीहरू पनि उसको निम्ति त्यसै भुतुक्क हुन्छन्। नोकर चाकरको कुरा एक कानले सुनेर अर्को कानले उडाइदिनु भन्छन्। वास्तवमा कान्तिले पनि त्यसलाई एउटा हाँसोभन्दा बढ्ता महत्त्व दिएकी थिइन। तर कसो यसको कौसीमा उभिएकी उसले थाहा नपाइकन नै वरिपरिका घरकालाई उसिनेर त्यो घरमा उसको आँखा त गुर्थ्यो। त्यो घर उसलाई मुख पाउँदै बिस्तार घिस्रिएर उसको घरसँग टाँसिन आएझै लाग्थ्यो। हेर्दा हेर्दै त्यो घरको कौसीमा त्यो मान्छेको आकृति अग्लो हुँदै जान्थ्यो। फेरि उसका दुवै हात लामा हुँदाहुँदै उसलाई टपक्कै टिपेर खोकिलाभित्र लुकाउन बढिरहेझै लाग्थ्यो। अनि त ऊ डरले त्यसै थर्कमान हुन्थे र हडबडाउँदै एक सासमा भर्याङ ओर्लिएर कोठामा पुग्थे। फेरि घरका मानिससँग चाहिदो भन्दा पनि ठुलो स्वर निकालेर आफूलाई छल्न चाहन्थे, आफ्नो भाग्यलाई मेट्न चाहन्थे। कौसीलाई छाडेर ऊ फेरि तल झरी बाबु चाहिनेको कोठानिर आइपुगेपछि एकछिन सास रोकेर उभी। उसको बाको कोठा बन्द थियो। ढोकाको खापाबाट चिहाइरहेको बत्तीको उज्यालोमा मटान कस्तो अनौठो लागिरहेको थियो। उसले सन्तोषको सास तानी र बिस्तारै आफ्नो कोठाको ढोका खोलेर भित्र पसी। फेरि अँध्यारोमै ऊ लम्पट भई। पल्टिए उसले अँध्यारोमा चारैतिर आँखा घुमाई। उसको कोठाको झ्याल खुल्लै थियो। चकमन्नताका साथ मुछिएको जुन झ्यालबाट चिहाइरहेको थियो। उसले बिछौनाबाट उठ्ने चेष्टा गरी तर ऊ फेरि अल्छी झैं पल्टिरहे। साँच्ची अहिले उसका दुवै तिग्रा कटकटी खाइरहेको थियो। छाती पनि घाउ बल्किएझैं बल्किरहेको थियो। ऊ आफ्नो छाती र तिग्रालाई सुमसुम्याउन थाली। सुमसुम्याउँदै अगाडि पहिलेका केही घटना तस्बिर झैं उताउन थाले। त्यस दिन पनि ऊ यसै गरी खाटमा लम्पसार परेकी थिई। खाटमा उल्टे गरेर स्वतन्त्र स्वच्छन्द झैं आफ्नै मस्तीमा उडिरहेकी थिई। खाटमा जुन यसै छिरेको थियो ऊ अनायास झस्किएकी थिई। उसलाई झ्याल बाहिर बारीमा त्यो मान्छे ठिङ्गिएर घाँटी तन्काई उतिर आँखा नचाइरहेको लागेथ्यो। उसको आङ ढक्क फुलेको थियो। बिछौनाबाट उठ्न चाहेकी थिई। बिछौनाबाट उठेर ढोका बन्द गर्न चाहेकी थिई। तर उसका तिग्रा यसरी लगलगाए उसले भुइँमा पैताला नै टेक्न सकिन। खाली ओड्नेले मुख घुम्लुङ्ग छोपेर डर पुस्ने कोसिस गरिरहे। तर उसको मुटुको तुकतुकीपन झन चर्किएको थियो। उसले चुपचाप छातीमा हात राखेर ओड्ने भित्रैबाट कान थापेकी थिई। उसलाई त्यो मान्छे स्वास्वा फुवा गर्दै झ्याल छेड्न लागेझैं लागेको थियो र बिस्तारै पैताला सार्दै उतिर आउन लागेको चाहिँ। ऊ डरले बिछौनामा छन धसिएकी थिई। डरबाट पार पाउन उसले केटाकेटीमा सिकेको गीतलाई गुनगुनाएकी थिई। त्यति बेलासम्म ऊ गाई नै राखेकी थिई जुन बेलासम्म उसकी आमाले आएर उसलाई मार छपारिनन्। मात्र एउटा आभास, एउटा अहम ऊ आफैमा जिल्लिएकी थिई र जिल्लिँदै सपनामा पुगेकी थिई। भोलिपल्ट घरका सबैको आँखा छलेर ऊ सुटुक्क झ्याल मुनि उभिन पुगेकी थिई। फेरि आँखाले त्यो मान्छेको पैतालालाई टिप्ने कोसिस गरेकी थिई। तर त्यहाँ पैतालाका छाप थिएनन्। फेरि पनि ऊ चुपचाप मानौ धसिँदै गइरहेकी थिई। कति आँखा च्यात्ता पनि पैतालाका छाप नभेट्टाएकीले ऊ आफैमा खिन्नता महसुस गर्दै गइरहेकी थिई। बारीमा आएकी उसकी भाउजूसँग जब उसका आँखा जुध्यो तब ऊ त्यसै लाजले पुतुक्कै भएर आफ्नो कोठामा तुमतुम्ती आएर बसेकी थिई। उसलाई फेरि सम्झना आयो। एक दिन ऊ आफ्नो श्रृङ्गारदान अगाडि बसेर श्रृङ्गार गर्न लागेकी थिई। झ्यालनेर उभिएकी कान्छी घरतिनी उसको आँखाको तारिफ गरिरहेकी थिई। उसको जवानीको भारले लच्किएको फूलको थुङ्गा झैं शरीरको तारिफ गरिरहेकी थिई। सुकुमारी रसले भरिएकी मिठासले छचल्किएकी तरुणी झैं ऊ के साँच्चै कान्छी दी भन्ने वाक्यलाई हाँस्दै खितखिताउँदै दोहोर्याइरहेकी थिई। एकाएक उसको जीवको तारिफ गर्न छोडेर कान्छी घरतिनी त्यो मान्छे आयो भनेर बारीको गोरेटोतिर इसारा गर्न पुगेकी थिई। त्यो मान्छे साँच्चै आइरहेको थियो। उसलाई आफ्नो श्रृङ्गार घातक चाहिँ लागेको थियो। आफ्नो जीवन उसलाई अंगार चाहिँ बोध भएको थियो।
उसले एक सासमा त्यत्रो मेहनतको साथ कोरेको कपाललाई भत्ताभुङ्ग पारेकी थिए। फेरि आफ्नो अनुहारको पाउडर र लालीलाई पानीले छपछप्ती पखाली मुहारलाई विकृत झैं तुल्याएकी थिए। फेरि चुपचाप आँखी झ्यालको दुलोबाट त्यो मान्छेलाई चिहाएकी थिए। ऊ थक्क थक्क भएकी थिए। उसले आफ्नो अनुहारलाई बिगारेर केही स्वाद लिन सकेकी थिइन। त्यो मान्छे उसको घरको बाटोतिर आउँदै नआई अर्कै बाटोमा गायब भइसकेको थियो। तर फेरि उसलाई प्यास लाग्यो। ऊ बिछौनाबाट उठी र फेरि बाहिर निस्कदा एकपल्ट उसलाई चुरा बजे झैं लाग्यो। उसले खापा समाते एकछिन कान थापी, तर चारैतिर उही शून्यता र उही निस्तब्धता बाहेक केही थिएन। उसलाई आफ्नै चुरा बजे चाहिँ लाग्यो। फेरि हातको चुरालाई माथि सारी ऊ तल आँगनमा ओर्ली र अँध्यारोमा धुमधुम्ती उभिरहे। फेरि टहलिन थाली। ऊ टहलिँदै ऊ आजै बिहानको कुरोलाई कोट्याउन पुगी। त्यो मान्छेको घरबाट निम्ता दिन भनेर एउटी बुढी आएकी थिए। त्यसलाई कुटुनी भनेर मनमनै साह्रै झोकिएकी थिए। घुम्दै उसको मानसमा बुढीको आकृतिको तस्बिर खिचिँदै गयो। दुब्ली पातली गौनको 20 हातको फरिया लगाई सलवार कुर्ता लगाएका तरुणीहरूको साथमा ओहोर दोहोर गर्दा ऊ दुरुस्त कुटुनी जस्तै देखिन्थे। उसले कतिपल्ट मस्त तरुणीहरूसँग ओहोर दोहोर गरेको देखेकी थिए। उसले मनमनै कतिपल्ट बिचरी बुढीलाई थुकेकी थिए। कतिपल्ट उसको साथमा हिँड्ने तरुणीहरूलाई गाली गरेकी थिए। बिहान अचानक उसलाई आफ्नो दैलोभित्र पसेको देख्दा त्यसै आत्तिएकी थिए। ऊ आफ्नी आमालाई त्यो बुढीलाई घरभित्र पस्न नदेऊ भनेर सफासफी नै भन्न चाहन्थे। तर नजाने कुन किसिमको कमजोरीले हो ऊ बुढीको अगाडि पुग्नै सकिन। ऊ खुम्चिएर जहाँको त्यहीँ बसिरहे। जब त्यो बुढी त्यो घरबाट निस्केर अदृश्य भई तब ऊ किन बित्यास परे झैं आफ्नै आमा चाहिनेको अगाडि उभिन पुगेकी थिए। तर उसको मुखबाट बोली फुटेको थिएन। जब उसकी आमाले बुढीले बिहेको निम्ति ल्याएकी थिए भन्ने समाचार सुनाई तब ऊ झन लाठी भएकी थिए। दिउँसो जब बिहे घरमा जाने सुरसारमा बाकसबाट सुकुमारी सारी झिकिन थाले तब ऊ आफैसँग अल्झिएर बसिरहे। उसकी आमा किन लुगा नफेरेको भन्दै झपारिरहे। तर ऊ अल्लारे चाहिँ अटेरी चाहिँ आमाको अनुहार टुलु हेरेर उभिरहे। अन्त्यमा केही सिप नलागेर उसलाई मारी गाली गरेर जब उसकी आमा बाहिर निस्केकी थिइन् तब बल्ल उसले मानव बिहेमा भन्ने कुराको अर्थ बुझेकी थिए। फेरि हत्तनपत्ता लुगा फेरेर आमा म पनि आउँछु भनेर एउटी अल्लारे ठिटी चाहिँ ऊ कराउँदै दगुरेकी थिए। आमासँग टाँसिएर त्यो घरभित्र पस्दा पनि उसको छाती ढाल भएन। ऊ खुम्ची भित्र पसी र त्यो लोग्ने मान्छेको तलासमा चोर आँखालाई दगुराउन थाली। उसलाई त्यो मान्छेलाई थम्याउन गाह्रो परेन। त्यो मान्छे रिजेन्ट चुरोटको धुवा उडाउँदै उसको दलको स्वागत गर्न कोठाको एक छेउमा उभिएको थियो। ऊ बातै पछि त्यसै पनि साँडे चाहिँ किच्च हाँसिरहन्थ्यो। कुराकानीले उसको हडबडलाई भाँच्ने प्रयत्न गरिरहेको थियो। तर ऊ झन निली भएकी थिए। झन भयले खुम्चिएकी थिए। त्यो मान्छे छिनभर अगाडिबाट अलग हुन्थ्यो भने फेरि उसको अगाडि टुप्लुक्क किच्च दाँत देखाउन आइपुग्थ्यो। उसको छिनको तलमाथिले उसको मुटु बेसरी धड्किएको थियो। उसलाई कस्तो अप्ठ्यारो लागिरहेको थियो। उकुस मुकुस चाहिँ अनुभव गरिरहेकी थिए। ऊ एक तमासको कुनै पर्वतले थिचे जस्तो उसलाई त्यहाँ जम्मा भएका मान्छेहरूले उसको विपक्षमा षड्यन्त्र गर्न लागे जस्तो लागेको थियो। त्यो घर त्यो भित्तो सबै नै उसका विपक्षीहरूसँग मतु गर्न लागे चाहिँ उसलाई लागेथ्यो। जब अन्धकार त्यस घरमा पनि ओर्लियो तब ऊ सबको हुलियाहरूबाट तर्सेकी थिए र आफ्नै आमालाई पनि तर्साउने चाहिँ देखेकी थिए। ऊ चुपचाप रतेले खेल्न लागेका आइमाईहरूको आँखा छलेर बाहिर निस्किएकी थिए। फेरि त्यो रात सर्के चाहिँ बिस्तारै बाटो काट्न थालेकी थिए। कोठाबाट ढोकामा, चोकबाट बगैँचामा ऊ के आइपुगेकी थिए। अचानक त्यो मान्छेले उसको हात कक्रक्क समात्यो। केवल थरथराइरहे ऊ। बोल्नसम्म पनि पटक्क सकिन। जादुले ताने चाहिँ ऊ तानिँदै गई। फेरि कुन बेला उसले उसलाई छातीमा टाँसेथ्यो उसलाई केही होस भएन।
खाली उसलाई आफ्नो शरीरको अङ्ग प्रत्यङ्गबाट आगोको लपका उठे चाहिँ लागेथ्यो। बस त्यति। स्मृतिलाई केलाउँदा केलाउँदै उसका आँखा मानव शून्यमा टाँसिए। ढुङ्गाका खामो चाहिँ उभिरहे। एकाएक झस्केर ऊ पछाडि फर्की। जुनको टह टह उज्यालोमा उसले देखी खुट्टामा चट्टी घुसारेकी, जिउलाई चिल्लो सारीले सजाएकी उसकी दौतरी कुन्ती आइरहेकी थिए। सम्भवतः ऊ रतेली खेल्न आएकी होली। फेरि कुन्तीसँगको प्रत्यक्षको सम्भावनाले ऊ मानव चिसिन थाली। कुन्ती निष्फिक्री थिए। बडो हलुको किसिमले पाइला सारिरहेकी थिए, तर कुन्तीले उसलाई देखिन। ऊ अँध्यारोमा हराई एकदम बाहिर सडकमा बिलाई। कान्ति खाली हेरेको हेरै भई, खाली हेरेको हेरै। उसको मुटुमा चिसो पसे झैं स्मृतिले मानो ऊ सोच्न सक्ने स्थितिमा पुग्छे। यति राति यहाँ कसरी? प्रश्नलाई मनमनै दोहोर्याउँदै ऊ बिस्तारै अघि बढी र अगाडि पाइला सार्दा आफ्नो स्मृतिमा कुन्तीको नक्सा कोर्न थाली। सिउँदोमा सिन्दुर लाएर नयाँ फेसनको चोलो फरियाले आफूलाई सजाएर हिँड्ने सङ्गिनीहरूमा उज्याली कुन्ती टोल्की एउटी गनिएकी तरुणी थिए। खास गरेर कुन्ती उसँग उठबस गर्न ज्यादा मन पराउँथे। फेरि आज ऊ त्यसै तर्किएर अँध्यारोभित्र किन हराई? उसले भेट्नुपर्ने मान्छे त ऊ बाहेक त्यस घरमा अरू कुनै थिएनन्। फेरि यति राति? ऊ मानो शङ्काले चुटिन थाली। एकाएक उसको मस्तिष्कमा टोल छिमेकमा सोझा साझा ठानिएका भलादमी गनिएका उसको बाको चित्र उदायो। उसलाई आफ्नो बाबुको चलेको खास खुसको सम्झना भयो। हिँड्दै आफ्नो ओठमा अगाडि एउटा विरक्त किसिमको मुस्कान चिप्लिएको अनुभव भयो उसलाई। उसको अगाडि मानव रहस्यको गाँठो फुस्किसकेको थियो। मानव लुकाउने कुरा केही थिएन। सारा नाङ्गो। उफ, कत्रो लाज मर्नु कुरो। एउटा नाति नातिनाको मुख देख्ने बेलाको लोग्ने मान्छेको काखमा एउटी भर्खरकी तरुणी देखिनु, त्यो पनि कसैको इज्जत, कसैको धर्म। कस्तो उपहास, कस्तो व्यङ्ग्य। ऊ त्यसै तमतमाई, त्यसै छटपटाई। पापी, अथम, नीच। उसलाई एकदम दौडेर गएर आफ्नो बाबुको अनुहार लुचेर रगत पच्छे पार्न मन लाग्यो। उसलाई एकदम दौडेर गएर कुन्तीलाई जगल्ट्याउँदै थुक्न मन लाग्यो। ऊ उत्तेजित चाहिँ छन छिटो पाइला सार्न लागि। ऊ रातसित पनि भयभीत भएन, ऊ भूतसित पनि भयभीत भएन। ऊ मानव हावासित कुरा गर्दै अगाडि बढ्न थाली। ऊ मानव अँध्यारोसँग मितेरी साइनोलाई गहिरो तुल्याउँदै अगाडि बढ्न थाली। आँधी चाहिँ, तुफान चाहिँ। एकाएक ऊ शिथिल भई। उसको बाबुको सट्टामा उसको अगाडि त्यो लोग्ने मान्छे उदायो जोसँग ऊ लिप्सिएकी थिए। अरू कुन्तीको साटोमा ऊ आफै उदाई। उसलाई आफैसित हाँसो उठ्यो। आफ्ना सम्भावनाहरूसँग हाँसो उठ्यो। फेरि आजको अप्रत्याशित ढङ्गले घटेको घटनासित हाँसो उठ्यो। एउटा हाँसोको लहर, त्यसभित्र अनन्त कथा। ऊ हाँस्दै रही, मुस्कुराउँदै रही। हिँड्दै ऊ अन्जानमै रतेली खेल्न लागेको आइमाइक बीचमा उभिन पुगी। हिँड्दै ऊ अन्जानमै रतेली खेल्न लागेका आइमाईको बीचमा उभिन पुगी। उसले देखी रतेलीमा जम्मा भएका सबै आइमाईहरू लोग्ने स्वास्नीको भेष बदलेर त्यही खेलको महत्त्व दर्शाइरहेका थिए। जुन खेल उसले खेलेकी थिए, उसकी सङ्गिनी कुन्तीले खेलेकी थिए। त्यो लोग्ने मान्छेले खेलेको थियो र उसको बाबुले खेलेको थियो। पहिलोपल्ट उसलाई यस्तो लाग्यो मानौ यो संसारको सृजना खेल्नकै निम्ति भएको हो, बस खेल्नकै निम्ति। ऊ बिस्तारै रतेली खेल्नेहरूको बीचमा नारिएर बसी। फेरि बिस्तारै उसले उनीहरूको स्वरसँग आफ्नो स्वर मिलाई। गाउँदै ऊ नाच्न थाली। नाच्दै ऊ यस्तरी नाची ऊ पोखरी बीचको कमलको फूल झैं देखिन थाली। ऊ मानौ त्यहाँ फगत एक्ली थिए। ऊ बाहेक मानौ सब शून्य थियो। त्यस शून्यतामा मानौ उसको गालामा बसेको त्यो मान्छेको उसको हाड मासुमा रक्तिएको मासुको गन्ध आइरहेको थियो। ऊ झन नाच्दै गई। उसको अगाडिको वातावरण नाचमय नहुन्जेलसम्म ऊ नाच्दै गई अनि सारा शून्य, सारा चकमन्न हुँदै गयो।